बाबुलाई हेर्यो भने इनको यो माथिको यो कपालको रौँहरू कुनै पनि छैन, यो अगाडिको भागको त्यस्तै गरी यो साइड भागमा पनि कपालको रौँहरू छैन, यो कपाल झरेको पनि होइन, यो कुनै फङ्गल इन्फेक्सन भएको पनि होइन, अथवा कपाल खौरिएको पनि होइन, हेर्दा कपाल खौरिएको जस्तो देखिन्छ। र यो एउटा डिसअर्डर हो, यसरी बच्चाहरूले रौँ खाने रौँ चपाउने यो समस्या ट्राइकोफेजिया हो। यो ट्राइकोफेजिया हुँदा बच्चाहरूले रौँ निल्दा कहिलेकाहीँ लक्षणहरू नदेखिन पनि सक्छ र कहिलेकाहीँ बच्चाहरूलाई नौजिया हुने, वाकवाकी लाग्ने, बान्ता हुने, कहिलेकाहीँ पेट दुख्ने र कहिलेकाहीँ त्यो रौँहरू पेटभन्दा पनि तलसम्म फैलियो भने त्यसले डल्लोहरू बनाउँदा, ट्राइको बेजारहरू हुँदा कहिलेकाहीँ त्यसले आन्द्रामा ब्लकेज ल्याउने, आन्द्रामा घाउ बनाउने, कहिलेकाहीँ पर्फोरेसन आन्द्रा पाल पर्ने, त्यस्तै गरेर पेल्टोनाइटिस हुने, जसलाई हामी रपन्जेल सिन्ड्रोम भन्छौँ। र बच्चाहरू बढ्दै गयो भने उनीहरूलाई पछि त्यसमा आत्मग्लानी हुने, उनीहरू कुलतमा लाग्ने, कहिलेकाहीँ नसामा लाग्ने जस्ता जटिलताहरू बच्चाहरू ठुलो भएपछि हुनसक्छ। र कहिलेकाहीँ बच्चाहरूमा ठ्याक्कै कारण थाहा नभए पनि आइरनको कमीले गर्दा भएको रक्त अल्पता वंशानुगत कारण, वातावरणीय सामाजिक कारण तथा कहिलेकाहीँ दिमागी कारणले पनि बालबालिकाहरूमा यस्तो ट्राइकोफेजिया हुनसक्छ। धन्यवाद, म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ।